खाना चाहिए भिडियो जल्दी हालना यार, तेरे दिमाग खराब छ। ओहो कमल पासा तिमी कता छौ? वेयर आर यू कमल? ओ भिडियो कता छ कि कमल पासा? कमल कता छ भिडियो? ई भिडियो यता छ। अब बेसिकली अब मैले भिडियो रेगुलरली हालिरहेको थिएँ अनि अब सडनली अब मैले 14 डेको यति लामो ब्रेक लगेँ, तर यति लामो ब्रेक लग्ला मैले सोचेको थिएन, तर ब्रेक लगिहालेँ किनकि म पनि मान्छे हुँ यार, मसँग पनि प्रब्लमहरू हुन्छ। अब के भयो मसँग यो बिचमा मेरो युट्युब एकाउन्टसँग के प्रब्लम भयो, मतलब मेरो फोनसँग के प्रब्लम भयो, मतलब कि मैले के सिकेँ यो ब्रेकमा, मैले यो ब्रेक यति लामो ब्रेक किन भयो, यो ब्रेक सबै कुराहरू आज म प्रश्नको उत्तर दिनेवाला छु। सो मलासँग एउटा पपकर्न लाउनुहोस्, मलाईसँग भिडियो हेर्नुहोस्। अब पपकर्न छैन नभन्नु होला, अब के गरौँ भन्दा भन्नु होला, हजुरसँग घरमा केही पनि छैन कि हजुर, जस्ट भिडियो हेर्नुहोस् कि भिडियो चिल गरेर, किनकि हामी जे गर्छौँ पारामा गर्छौँ। सो टेक अ चिल पिल, भिडियो हेर्नुहोस्, के गर्नुहोस्, टेक अ चिल पिल। यसको फर्स्ट विकमा बेसिकली अब मैले एउटा आफ्नो भाइको भिडियो सुट गरेँ पुरै पारामा, किनकि भाइलाई पनि एउटा हिरो बनाउने, आफ्नो भाइलाई पनि अब आफू त हिरो बनिने जमानामा, त्यो भाइको भिडियो सुट गर्दाखेरि अब मलाई बेसी झन् अब कलर ग्रेडिङको अलि बढी नलेज भयो अनि समथिङ काइन्ड अब सिनेमाटोग्राफी पनि मेरो इन्क्रिज भयो। अनि त्यसपछिको अर्को हप्तामा मैले के गरेँ भन्नुपर्दाखेरि मेरो फोन बिग्रियो अनि मेरो युट्युब एकाउन्टसँग एउटा खतरनाकै प्रब्लम भयो, जो प्रब्लम भन्ने गइरहेको छु। एउटा मेरो च्यानलमा कन्ट्रोभर्सी छ, त्यो कन्ट्रोभर्सी मैले गरेको होइन, त्यो कन्ट्रोभर्सी आफै आयो, त्यो कन्ट्रोभर्सी अबाउट आइफोन 11 प्रो म्याक्स। तँलाई आइफोन 11 प्रो म्याक्स कसले दियो, कसरी छ तँसँग आइफोन 11 प्रो म्याक्स, होइन युज किन गर्दैनस् अहिले, मतलब त्यो फोन कहाँ छ कि अहिले, त्यो फोन कहाँ छ, मतलब तँ असल फोन युज किन गर्दैनस्। म खुसी भएर सुट गर्न गएको थिएँ खेतमा, अब खेतमा सुट गर्न मजा पनि आइरहेको थियो, तर एउटा प्रब्लम के भयो कि म सुट गर्दा गर्दै मेरो फोन खस्यो हिलोमा, हिलोमा फोन खसिसकेपछि मेरो फोनको दुईवटा स्पिकरमा लाग्यो हिलो, हिलो लागिसकेपछि मेरो फोनको स्पिकर प्रपरली काम गरिरहेको थिएन, त्यो मेरो स्पिकर काम गरिरहेको थिएन फोनको राम्रोसँग। सो मैले के गरेँ कि यसलाई खतरनाक रिस्कवाला काम गरेँ कि यो स्क्रिन कभर खोलेँ, अब यो यस्तो फोनहरूको स्क्रिन खोल्न अप्ठ्यारो हुन्छ, सो स्क्रिन खोल्ने क्रममा मेरो यो पछाडिको पुरै नै स्क्रिन के भयो हजुर जस्ट हेर्नुहोस्। पुरै स्क्रिन मेरो भयो क्र्याक, अब के गर्नु, अब त्यो स्क्रिनलाई साफसाफ गरेँ, त्यसपछि पनि अडियो राम्रोसँग आइरहेको थिएन, अब म यत्तिकै बसिरहेको थिएन। मैले फोन रिसेट गर्ने निर्णय गरेँ किनकि मलाई फोन लाग्यो कि रिसेट गरेपछि हाम्रो भइहाल्छ, अनि मैले फोन रिसेट पुरै गरिदिएँ, अनि त्यहाँमा मेरो त्यो युट्युबको पासवर्ड, युट्युबको सबै कुराहरू, मतलब त्यो सबैमा थियो होइन। अनि जब मैले रिसेट गरेर फेरि सेटअप गरेर मैले फोन युज गरेँ भन्नुपर्दाखेरि, त्यसपछि मेरो युट्युब लगइन भइरहेको थिएन, अब के गरौँ म, के गर्नु, अब मेरो दिमाग पुरै भयो चो, किनकि त्यतिखेर मसँग केही आइडिया थिएन, मतलब मेरो आइडीसँग के हो भनेर, किनकि मेरो आइडी खुलिरहेको थिएन युट्युबको, अनि म के गरौँ कि युट्युब आइडी मेरो खुलेन, अब वाट टु डु कि, अब हेर्नुहोस्। त्यसपछि मैले 4-5 दिन वेट गरेँ, 4-5 दिन वेट गरिसकेपछि युट्युबले मलाई भेरिफिकेसन कोड सेन्ड गर्यो, अनि त्यो कोड सेन्ड गरिसकेपछि आई एम एबल टु पोस्ट दिस भिडियो नाउ होइन, अनि आइफोन 11 प्रो म्याक्स कहाँ भनिदिन्छु। आइफोन 11 प्रो म्याक्स मैले कहाँबाट पाएँ, मैले आइफोन 11 प्रो म्याक्स मलाई मेरो दाइले पठाइदिनु भएको अस्ट्रेलियाबाट, मैले अहिले युज गरिरहेको थिएन किनकि म आफ्नै फोन युज गरिरहेको छु नोट 8 प्रो, मबाट फोनहरू धेरै केयरलेसली युज हुन्छन्, टुट्न सक्छन्, फुट्न सक्छन्, सो म अहिले यसलाई युज गर्दैन, मेरो औकातभन्दा पनि बाहिर छ, अहिले मेरोलाई मेरो ड्याडी युज गरिरहेको छ फोनलाई। त्यो फोनको ठाउँमा आइफोन 11 प्रो म्याक्स भएको भए के हुन्थ्यो, मतलब दारूको सुट भएको थिएन अहिले होइन, यत्तिकै अब यो सिनेमेटिक देखाउनको लागि गरेको, अनि मेरो फोनको ब्याक कभर टुट्याएको छ भनेर को भन्छ, किनकि पछाडि कभर सधैँ छ, अब को भन्छ के मलाई, अब जो पनि भिडियो हेर्छ अब त्यो त भन्छ कि तेरो फोनको कभर फुट्याएको छ भनेर, के गर्दो फुट्यो त फुट्यो, दुःख त हुन्छ नि यार मलाई पनि, म पनि मान्छु, मेरो पनि फिलिङ्स छ यार,
तर खतरा सुट भएको थियो है। कहिले काहीँ त के लाग्छ कि अब आफू हरर सिरिज सुरु गरिदियो किनकि यति राति को भिडियो सुट गर्छ, को को कमल पास्छ, 1:30 बजिरहेको छ है, बाई बाई बोतले बोलायो। एक काम गर्नुहोस्, टेक अ चिल पिल।